मान्छे के मसान के हड्डी रहेछ अरे तर मसान को हड्डी त जाग छ अरे नि त ए यसलाई त जगाएर यो जाग छ तपाईकै अगाडि फनक घुम्छ पनि यो कि उचाल्नु पर्यो के बजार्न पर्यो यो पनि हामी च्यालेन्ज गरौ घुमाएर देखाउनु हुन्छ घुमाएर पनि देखाउँछ तपाईकै अगाडि देखाउनिछौ घुमाएर नि देखाउँछ यो हाम्रो तान्त्रिक विधिले बानेर राखेछ के हेर्नुस् यो हाम्रो तान्त्रिक विधिले यो 1 2 3 बानेर राख्यो हामीले जे गर्छौ त्यो गर्ने सक्यो सुप्रदान प्रदान छ हामीले यसले एकचोटि तुँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौ ब्रह्माण्ड यो यो हड्डी बजाउने अरू हामी झाँक्री अरूले के बजाउँछ त्यो छैन यो मैले बजाउने प्योर मान्छेको नली खुट्टो चाहे भने यो ब्रह्माण्ड घुम्छ मान्छेलाई घुमाउँछौँ नराम्रो न नेगेटिभ हामीलाई भन्ने मान्छेलाई घुमाउँछौँ फेरि नराम्रो कुरो गर्नेलाई हामीले घुमाउँछ राम्रो काम गर्नेलाई त्यस्तो होइन फेरि जब हामीलाई प्रकाश भुजेल रहेर उज्जवल बस्नेतलाई चाहिँ यो धामी फेक हो यो पत्रकारले खिचेको चाहिँ नराम्रो हो यो धामीलाई केही छैन भन्ने मान्छे च्यालेन्ज गर्न आओस् त्यसलाई हग्ने र मुत्ने बनाएर चाहिँ त्यसलाई आमा भन्दा बाउ बाउ भन्दा आमा भन्ने बनाएर चाहिँ कट्टु हातमा लिएर चाहिँ यो पृथ्वी ब्रह्माण्ड घुम्ने बनाउन सकेन छ भने हामी प्रकाश भुजेल र उज्जवल बस्नेत यो ढोल झ्याङ्रो नठोक्ने भाषा छ तर हग्ने मान्छे त सबैले आम मान्छे गरिहाल्छ नि गुरुज्यू रोकिदिन्छौँ रोकिदिन्छौँ तपाईँलाई गु हग्न तपाईँको गु रोकिदिन्छौँ नि फेरि तपाईँले फुर्ती लाउनुहुन्छ भन्ने लौतमसान देखाइदे चमत्कार काली कलकत्ते काली रमसान बासिनी ओम तन्त्र मन्त्र होम गुरु भाषा हेर्नुहोस् हात काले छ यहाँ हेर्नुहोस् पत्रकारज्यू हेर्नुहोस् हेर्नुहोस् पत्रकारज्यू हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ हात काटेको छ भने यो तपाईँको हात काटौँ ल लु तपाईँ हाल्नुहोस् यहाँ हान्नुहोस् तपाईँ हाल्नुहोस् ल हानि हेरौँ त काट्दो रहेछ हात रहेछ रहेछ त यो यो त काटी काटिहाल्छ नि हामीले त हो ल हेर्नुहोस् त्यही दर्शकबिन स्वागत छ यतिखेर हामी झाँक्रीको जुन विवाद आइरहेको छ प्रकाश भुजेल भन्ने एकजना झाँक्री हुनुहुन्छ उहाँको विवादको विषयमा हामीले लगातार अपडेट दिइरहेका छौँ वास्तवमा झाँक्री ठग हुन् कि अथवा उनी चाहिँ साँच्ची झाँक्री हुन् भन्ने अन्यलका बिच धेरै कुराहरू बाहिर आउँदै गएका छन् झाँक्रीका एकपछि अर्का जुन करतुतहरू बाहिर आइरहेको हामीले यहाँहरूलाई देखाइ नै रहेका छौँ साँच्चै यी झाँक्री ठग हुन् झाँक्रीको नाममा चाहिँ ठगी गरिरहेका छन् हुन त धेरै झाँक्रीहरू साँच्चै झाँक्री पनि छन् जसले चाहिँ कसैलाई उपचार गरिरहेका छन् यथार्थमा तन्त्र मन्त्र बोकेर अगाडि बढिरहेका झाँक्रीप्रति हाम्रो कुनै द्वेष अथवा त्यस्तो कुनै भावना छैन तर जसले ती झाँक्रीको नाममा ठगी गरिरहेको छ अथवा हाम्रो संस्कृति परम्परामाथि ठगी गरिरहेको छ निहा एकदम जुन एकदम निरीह जनतामाथि चाहिँ तपाईँको ठगी गरिरहेको छ उपचारका नाममा पैसा उठाइरहेको छ यस्ता झाँक्रीको विषयमा हामीले लगातार अपडेट उठाइरहेका छौँ र प्रकाश भुजेल जसको विषयमा पछिल्लो समय विवाद आइरहेको छ यो विषयमा हामीले चर्चा गर्ने नै छौँ र यो विषयमा चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ विजय घिमिरे जो सगरमाथा आरोही पनि हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद हजुरलाई पनि के छ तपाईँले केही नयाँ अपडेट पाउनु भएको छ जो झाँक्री प्रकाश भुजेलको जुन विवाद आइरहेको छ यो विषयमा एकदमै हामीले यो घटना जुन चाहिँ साइगर थापा जुन उहाँहरूको टिम जुन त्यहाँ जानुभयो गइसकेपछि त्यहाँनिर उहाँहरूले जुन चाहिँ तान्त्रिकले उठाइरहेको त्यो ढड्डा नै उठाएर लगिरहेको भिडियोहरू पनि तपाईँ हामीले देख्यौँ र 3,000 रुपियाँ प्रति व्यक्ति उठाएको देखिन्छ त्यसमा लगभग लगभग तपाईँको चाहिँ लाखौँको त्यो ढड्डा उठाएर उहाँले लानुभयो लगिसकेपछि सामाजिक सञ्जाल माध्यमबाट धेरै साथीहरूले कमेन्ट गरेको पनि हामीले देखेको छौँ र त्यसमा के भन्नुभएको छ उहाँहरूले यो सागर थापाले गरिखानु दिएन मिडियाले गरिखानु दिएन उसले राम्रो नै गरिरहेको थियो ऊ तान्त्रिक नै हो भनेर धेरै कमेन्टहरू पनि पक्कै पनि आइरहेको तपाईँ हामीले देखिरहेको छौँ
तर उहाँलाई जति पनि कमेन्ट गर्ने साथीहरूले कुरा बुझ्न सक्नु भएन उहाँले बुझ्नु पर्छ हामी यति बुझ्नु भएको छैन भने तपाईहरूलाई स्पष्ट हामी बुझाउन चाहन्छौं किनकि तपाईको एक कमेन्टले पनि पक्कै पनि अर्को व्यक्तित्व फसिरहेको हुन्छ नि हो त्यसरी नै आज गएर जुन खालको एउटा चाहिँ प्रकाश बुझेलले ती गरिब दुखी जनताहरूबाट कति पीडा भएर बसिरहनु भएको हुन्छ त्यहाँ जाँदाखेरि पो म सन्चो हुन्छु कि भनेर त्यहाँतिर गएको हुन्छ भई नभई ऋण काढेर त्यहाँनिर गएको हुन्छ तर एउटा झुटो एउटा चाहिँ तान्त्रिक बनेर यसरी लुट्नको लागि तपाईँलाई लाज छैन म तपाईँको मिडियाबाट उहाँलाई यो पनि भन्न चाहन्छु मैले यो बोल्दै गर्दाखेरि विजय घिमिरेले यो किन गलत बोल्यो भनेर उहाँले भोलि गएर यहाँ जति पनि उहाँको शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले मलाई कमेन्ट गर्नुहोला तर हामीले एकाएक प्रमाण लिएर बोलेको छौँ आज गएर हो म हिजोको दिनमा उहाँको त्यो भिडियोहरू बाहिर आउँदै गर्दाखेरि हिजो गएर जति पनि नेपाली जनताले कमेन्ट गर्दै गर्दाखेरि उहाँहरूलाई विश्वास लागेको थियो होला तर आज गएर एउटा मात्र भिडियो तपाईँले बाहिर देख्नु देखिसक्नु भएको होला त्यहाँ भिडियोमा हेर्नुहोस् के भनेको छ मान्छेको हड्डी अगाडि राखेको छ उहाँले राखिसकेपछि त्यो हड्डीमा डोरी टाङ डोरी सानो धागो राखेर माथि म यो हड्डीलाई नचाउँछु भनेर तपाईँको चाहिँ डोरीबाट माथि तानेर त्यो हड्डीलाई नचाइरहेको भिडियो पनि पक्कै पनि आज तपाईँहरूले देख्न सक्नुहुन्छ कुनै पनि तान्त्रिकले तपाईँको चाहिँ मन्त्रको मसँग एउटा चाहिँ मन्त्र तन्त्र छ भनेर डोरी टाँगेर त्यो हड्डी तपाईँको माथि नचाउँदै गर्दाखेरि कतिसम्म भ्रम फैलाएको छ भने तपाईँहरूले पक्कै पनि बुझ्नु जरुरी छ म भन्न चाहन्छु अर्को कुरा म भन्न चाहन्छु तपाईँहरूलाई यहाँ तपाईँको मिडियाबाट जुन योभन्दा अगाडि एकजना व्यक्तित्व लगभग 12-13 वर्षको एकजना भाइ त्यहाँतिर म यसलाई ल जो आउनुहोस् तपाईँहरूलाई म पुग्लुक्कै ढाल्छु भनेर भनेको पनि तपाईँले देख्नुभयो होला र भिडियोमा कति मैले युट्युब च्यानल र तपाईँको चाहिँ टिकटकमा पनि धेरै त्यो कुराहरू भाइरल भएको देखेँ र त्यसमा देखेको छ कि जुन उसको आफ्नै स्वयं भान्जा पर्ने व्यक्तित्वलाई र उसको नजिकको मान्छेलाई त्यहाँ लिएर उसले अक्षता हानेको जस्तो बनाउने अर्को ढलेको जस्तो गर्ने त्यसरी तपाईँको चाहिँ बनाएको छ लास्टमा तपाईँको त्यो मान्छे अर्को को रहेछ आफ्नै मान्छे रहेछ नि एउटा सडकमा बसेर तपाईँको नाटक गरेर तपाईँको जादु टुनाहरू देखाउने जुन नाटक देखाउनेहरू हुन्छ नि ठ्याक्कै तपाईँको चाहिँ उसले त्यसरी नै गरेको छ र त्यो भित्र कुनै जति पनि साथीहरू स्टाफहरू हुनुहुन्छ उहाँको त्यो स्टाफदेखि लिएर सारा मान्छेहरू चाहिँ त्यहाँनिर तपाईँको चाहिँ सेटिङमा भएको अवस्था पक्कै पनि देखिन्छ हो आज गएर उहाँसँग त्यो एउटा चाहिँ तान्त्रिकसँग हुनुपर्ने ज्ञान सायद थियो भने आज गएर जुन सागर थापा तपाईँको चाहिँ सागर थापालाई अस्ति नै हामीले भनेको छौँ उहाँलाई ढाल्नु पर्थ्यो र ढाल्नु सक्नु भएन अर्को कुरा म यहाँ भन्न चाहन्छु जुन उहाँलाई तपाईँको चाहिँ सागर थापाज्यूले जुन तपाईँको सिडो कार्यालयमा उहाँले तपाईँको चाहिँ मुद्दा हालिसकेपछि पक्राउपुर्जीहरू हालिसकेपछि र उहाँले चाहिँ म सागर थापासँग जसरी भए पनि मलाई मिलाइदिनुहोस् भनेर उहाँले भन्नुभएको रहेछ हेर्नुहोस् है अब यति मान्छे गल्ती थिएन भने उहाँसँग विद्वेष थियो भने त्यो ज्ञान थियो भने आज गएर तपाईँको प्रहरी प्रशासन चाहे सिडो कार्यालय जहाँ गएर उहाँ गएर आफू गएर फेस गर्न सक्नुहुन्थ्यो होला नि किन उहाँले तपाईँको चाहिँ यो केसलाई जसरी भए पनि मिलाउनु पर्छ भनेर तपाईँको चाहिँ उहाँले बोलिरहनु भएको छ आज गएर उहाँले बोल्नु भएको छ एउटा मिडियामा तपाईँको भर्खर मात्र त्यो भिडियो बाहिर सार्वजनिक भएको रहेछ उहाँ चाहिँ यो केस मिलाउनुको लागि तपाईँको चाहिँ ल 35 लाख लगभग पैसा मागेको छ भनेर त उहाँले चाहिँ भन्नुभएको रहेछ अब त्यो पैसा कसले मागेको ऊ फेक हो त किन पैसा दिएर यो केसलाई मिलाउनुको निमित्त चाहिँ उहाँले तपाईँको चाहिँ षड्यन्त्र गरिरहनु भएको छ अब उहाँले प्रकाश भुजेलले बोल्नुपर्छ आम नेपाली जनताको माझमा बोल्नुपर्छ म तपाईँको यस मिडियाबाट भन्न चाहन्छु मैले त्यो हड्डी मान्छेको हड्डी होइन कुनै कुकुरको हड्डी लिएर प्लेटमा राखेर माथि डोरीले धागोले बाँधेर मैले नचाहेको हो उहाँले बोल्नुपर्छ हो त्यति बोल्नु भएन भने उहाँले यति बोल्नु भएन भने उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ ती भान्जा कहाँ छन् ती लड्ने व्यक्तित्व त्यो भान्जा चाहिँ होइन उहाँलाई लिएर पक्कै पनि प्रशासनमा उहाँलाई कारवाही गर्नुपर्छ त्यो 12 वर्षको बच्चालाई नाटक देखाउनु लगाएर तपाईँको चाहिँ ढल्नु लगाएर उहाँको शक्ति चाहिँ यस्तो छ भनेर नेपालीको जनताको तपाईँको चाहिँ आँखामा छारो हाल्ने होइन नि त त्यहाँनिर तपाईँको चाहिँ भित्र छिर्नुभन्दा अगाडि तपाईँको चाहिँ बाहिर 3,000 टिकट काट्नुपर्ने होइन भित्र छिरिसकेपछि लाइन लगेर फेरि तपाईँको चाहिँ मिनट उहाँ ढ्याङ्ग्रो ठट्टाउनु थाल्ने ढ्याङ्ग्रो ठट्टाउनु थालिसकेपछि कालीमाई हेरे कताको वन कालीमाई हेरे कताको शिवाजी हेरे काम्नु थालिसकेपछि तल एउटा नरिवालको डल्लो राखेर तपाईँको चाहिँ तल चाहिँ उहाँहरूसँग मिनटको 1,000 रुपियाँ उठाउने भनिसकेपछि अहिले हामीले हेरिरहेको छौँ 3,000 मात्रै कुरा आइरहेको छ तर त्यहाँनिर तपाईँको चाहिँ कति उठ्दो रहेछ पैसाहरू
लाखौं पैसा उठिरहेको छ उठिरा उठाइरहेको देखिन्छ र सारा पैसा लाने लगिसकेपछि तपाईको चाहिँ दोरीमा गएर मजाले तपाईको चाहिँ रमाइलो गर्ने तरुणीसँग गएर रमाइलो गर्नको लागि त्यो तपाईको चाहिँ त्यसरी लुटेको हो यति तपाईको उहाँसँग विज्ञ थियो ज्ञान थियो भने किन त्यो मानिसलाई 100 रुपैया राखेर जोखाना हेरेर किन तपाईको चाहिँ उहाँको उहाँहरुको उपचार गर्न सक्नु भएन हो त्यसको प्रश्नको मेरो जवाफ उहाँले मलाई दिनुपर्छ भोलिकर प्रशासनमा गएर पक्कै पनि बोल्नु पर्छ म यो तपाईको मिडियाबाट भन्न चाहन्छु कति साथी र नबुझेको कारणले गर्दाखेरि हामीले यो बुझाउनको लागि हामी तपाईको चाहिँ यसरी मिडियामा आएको छम र भले मैले यसरी बोल्दै गर्दाखेरि साथीहरुले मलाई नै कमेन्ट त पक्कै पनि खराब गर्नु हुन्छ तर पनि तपाईले यथार्थ कुराहरु तपाईले त्यहाँ गएर बुझ्नु हुन्छ कुनै पनि एउटा मन्तर भएको मान्छेले त्यो हड्डीलाई डोरी बान्नु पर्दैन डोरी बान्नु पर्दैन यति मसान खेलाउनै हो भने त्यो तपाईको आफै नचाउन सक्ने शक्ति भएका तान्त्रिक पनि छन् यानीर छन् नभएको होइन अहिले पनि गाउँघरमा तपाई हामीले हेर्ने हो भने तपाईको चाहिँ पानीमा तपाईको चाहिँ आगो बाल्ने मान्छेहरु तपाई हामीले देखेको छौ माटोमा आगो बाल्ने मान्छेहरु पनि देखेको छौ कस्ता कस्ता तपाईको मर्न लागेको मान्छेहरुलाई बचाएको अवस्था पक्कै पनि हामीले देखेको छौ त्यो देख्दै गर्दाखेरि के हो त भन्दा उहाँहरुसँग शक्ति छ हामीले यसरी तान्त्रिकहरुलाई यसरी बोल्दै गर्दाखेरि सबैलाई लाग्छ होला तर तपाईहरुले हामीले सबैलाई भनेको होइन जसले गलत गर्छ भने हामीले त्यसलाई हामीले भनेको छौ जोको दिनमा प्रकाश कस्तो जो थानमा तपाईले भोलि गरेर भिडियो हेर्नुस् उसँग केही उसँग तपाईको तन्त्र मन्त्र नभइसकेपछि एक जना तपाईको चाहिँ ठिटा केटा ल्याउनु भएको थियो युवा केटा त्यहाँतिर हेर्नुस् त्यो ठिटा एउटा युवा थिए त्यो युवा पनि तपाईको त्यस्तै खालको पागल त्यहाँतिर आएको थिए र अर्को तपाईको चाहिँ एक जना राई समुदायको हुनुहुन्छ होला सायद एक जना चाहिँ वृद्ध अवस्था लगभग 60 वर्षको एक जना बुढा मान्छे पनि त्यहाँ आउनु भएको थियो उहाँ आउने सम्म त्यहाँतिर धेरै उपचार भयो उहाँ त्यहाँबाट धेरै सन्च भएर पनि जानुभयो र यति उहाँ गइसकेपछि त्यहाँनिर के भयो नाटक मात्रै भयो नि त नाटक भयो किन प्रकाशले मैले भनेको चाहिँ के हो भने यति प्रकाशसँग यति उहाँसँग तपाईको चाहिँ मन्त्र तन्त्र उहाँसँग त्यो तान्त्रिक विधि छ शिक्षा छ भने उहाँले किन तपाईको चाहिँ अर्को तान्त्रिकहरूलाई त्यहाँ लिएर राख्नु भयो त ल्याउनु हुँदैन नि त कुनै तान्त्रिकको दुई चारवटा तान्त्रिक भएको हामीले देखेको छौँ छैनौँ त्यस कारणले गर्दाखेरि के भयो अब मान्छेहरू धेरै आइसके आउनु थाले आइसकेपछि मसँग केही ज्ञान छैन भोलिको दिनमा यसले त मलाई त भोलि त ठुलो असर पुऱ्याउँछ होइन पुऱ्याउँछ त्यस कारणले गर्दाखेरि कोही चाहिँ मैले जान्ने तान्त्रिकै लिएर राख्नुपर्छ भनेर त्यो नाटक पनि गरेको अवस्थाहरू पक्कै पनि छ अब केही आउँदैन ऊ तपाईँको चाहिँ मरेको मान्छेको सिन्डी आयो अरे वायु आयो अरे हेर्नुहोस् राम्रो तान्त्रिकलाई गएर सोध्नुहोस् त तपाईँहरूले यति बिरामी भएर तपाईँ त्यहाँ जानु हुँदैछ भने म त्यो तपाईँको चाहिँ वायु चढ्छ कि चढ्दैन तर वायु कसको आङमा चढ्छ कस्तो खालको तान्त्रिकको तपाईँको आङमा चाहिँ एउटा तपाईँको चाहिँ उसको तपाईँको वायु चढ्छ होइन के त्यही पारले चढ्छ झोले तरिकाले तपाईँको चाहिँ कुनै देउता कुनै तपाईँको चाहिँ भूत चढ्छ धामीको आफ्नै सिद्धान्त छ आफ्नै विधि छ त्योभित्र धामीले के गर्छन् तपाईँ हामीले चिन्ता बसेको तपाईँ पक्कै पनि देखेको छ यो मेरो जिन पोइन्ट र तपाईँको यो एउटा थत्र यो पुरानो तपाईँको चाहिँ हेर्नु नहुने सर्ट लगाएर मेरो आङमा देउता आउँदैन गएर तपाईँको चाहिँ तान्त्रिकहरूलाई सोध्नुहोस् उहाँहरूले के गर्नुहुन्छ जब सेतो सर्ट कपडा लगाइसकेपछि आफ्नो तपाईँको चाहिँ जति पनि रुद्रक्ष मालाहरू हुन्छन् ती रुद्रक्ष मालाहरू तपाईँको चाहिँ उहाँहरूको शिरमा लगाइसकेपछि भएको नभएको तपाईँको 33 कोटी देउताहरू बोलाइसकेपछि बल्ल तपाईँको चाहिँ उहाँहरूले चिन्ता बस्नुहुन्छ त्यहाँ के देखिन्छ ए काठमाडौँको त्यहाँ झाँक्रीहरू ढ्याङ्रो ल्याउने ठट्टाउने तपाईँको सुरु भएको छैन अघि नै देउता आउँछ कस्तो खालको देउता छ यहाँ काठमाडौँमा यसरी ठग्नु मिल्छ मैले यो विरोध गरेको होइन तपाईँ सचेत हुनुहोस् त्यसरी जनतालाई यसरी ठग्ने काम बन्द गर्नुहोस् तपाईँको उहाँको प्रश्न उहाँले जुन खालको एउटा छ तपाईँको चाहिँ बोल्नु भएको छ चाहे भने धामी जो पनि बन्न सक्छ अरे अब हेर्नुहोस् त उहाँकै बोलीले क्लियर गरिदिएको छ त यार म भन्न सक्छु मलाई चाहेको छ ल म भर्खर मेरो आङमा देउता चढ्छ म तान्त्रिक बन्न सक्छु उहाँले भन्नुभएको छ तपाईँहरू कुनै हाम्रो मिडियाकर्मी साथीहरूले प्रश्न गर्नुभएको छ उहाँलाई गर्दै गर्दाखेरि तपाईँ हिजोको दिनमा चाहिँ ब्यानर बोकेर कुनै पार्टीको झन्डा बोकेर हिँडिरहनु भएको थियो कुनै ठाउँमा तपाईँको चाहिँ काम गरिरहनु भएको थियो मजदुर काम गरिरहनु भएको थियो आज तपाईँ 81 कसरी धामी हुनुभयो भन्दाखेरि उहाँको प्रश्न त्यो भएको छ चाहेको खण्डमा जो पनि तान्त्रिक बन्न सक्छ भने भोलिको दिनमा यस्तै हो भने त जो पनि तान्त्रिक बन्द हुने रहेछ नि त ठग्नको लागि त जे गर्दा पनि हुँदो रहेछ एउटा ढ्याङ्रो ल्याउने एउटा थाल ल्याउने अनि त्यो दुई चार देउताको फोटो टाँच्ने त्यस पछाडिबाट तपाईँको चाहिँ के गर्ने मजाले त उफ्रिनु थाल्ने त्यस पछाडि हामी भेडा जनता त्यस्तै छौँ त्यो पनि भन्नु मिल्दैन जनतालाई किनकि एउटा पीडा भइसकेपछि त्यसले पो सन्चो पार्छ कि त्यसले पो सन्चो पार्छ कि भनेर भौत हरेर त पक्कै तपाईँ पनि हिँड्नुहुन्छ म पनि हिँड्छु आज गएर राम्रो ठाउँमा नफसेर त्यस्ता गलत ठाउँमा गएर हाम्रो तपाईँको चाहिँ ती पीडितहरू फसेको छ र तपाईँहरूलाई विभिन्न अनुरोध गर्दछु म
तपाईहरु पहिले आजको यस भिडियो हेर्नुहोस् कसरी तपाईको चाहिँ हड्डी बर माथि डोरीले ताने गर्छ त्यो भिडियो हेर्नुस् त्यसपछाडीबाट तपाईहरु त्यहाँ उपचार गर्नुस् जानुस् म त्यही नै भन्न चाहन्छु भोलिको दिनमा प्रकाशले जुन यो भिडियो हेर्दै गर्दाखेरि र प्रकाशको शुभचिन्तकले यो मलाई यो भिडियो हेर्दै गर्दाखेरि उहाँहरुले भन्नु होला भोलिको दिनमा विजयलाई कारबाही गर्नु पर्ला भन्नु होला तर हामी एकका एक प्रमाण लिएर तपाईहरुलाई कुन ठाउँमा कुन चौरमा बसेर कुन आश्रममा बसेर कुन सिडोकारलाई कुन कुन प्रशासनमा बसेर देखाउनु पर्छ तपाईहरुलाई हामी एकका एक भिडियो पक्कै पनि हामी देखाउने छौ म त्यो पनि भन्न चाहन्छु सर त्यसो भए जो भाइरल छन् झाकरी ठग मात्रै होइन अन्तर्राष्ट्रिय ठग देखियो त सर राष्ट्रिय ठग होइन नि त उ अन्तर्राष्ट्रिय ठग टेक्निकल र महा ठग उसको भनाइ अनुसारले जो पनि तान्त्रिक हुन सक्ने म पनि हुन सक्छु तपाई पनि हुन सक्ने किन तपाईको चाहिँ यो थत यो क्यामेरा बोकेर हिन्नु पर्यो यहाँ किन गिटी बाल्ला बोकेर हिन्नु पर्यो किन आफ्नो देश छोडेर खानीमा जानु पर्यो साले एउटा ढ्याङ्रो बनाउने बाख्राको छाला लिएर हुन्छ कि गोरुको छाला लिएर साले ठट्टाउन सुरु गर्ने मान्छे आइहाल्दो रहेछन् बौलाको तालमा अनि किन काम गर्नु पर्यो रोजगार पर्यो साले दिनभरि काम गरेर महिनाभरि काम गरेर महिनाको तपाईको चाहिँ 2000 10000 कमाउनु गाह्रो हुन्छ तपाईको कोठा भाडा तिर्न सकेको छैन मान्छे खानु पाएको छैन उपचार गर्न पाएको छैन तर एउटा जाबो बाख्राको छाला ठटाइसक सुरु गरिसकेपछि नक्कली झाकरीहरुले महिनाको तपाईको चाहिँ यहाँ चाहिँ कति कमाउने हिसाब गर्नु भने 4 लाख भन्दा माथि कमाउने हेर्नुस् त अब किन अरु काम गर्नु पर्छ तपाई हामी सबै जना यस्तो काम गर्न सुरु गरौं न यति नगर्ने हो भने जो राम्रो तान्त्रिक छ त्यो तान्त्रिकको गएर उपचार गर्ने वातावरण तपाई हामीले पक्कै पनि गर्नुपर्छ म यो पनि भन्न चाहन्छु महिनाको त हैन दिनको 4 लाख भन्दा बढीको कुरा आइराछ दिनको 4 लाख मैले भनिहाले दिनको 4 लाख भनिसकेपछि वर्षको तपाईको चाहिँ कति हुन्छ हिसाब गर्नुस् अब महिनाकै करोड आधारले महिनाकै 1 करोड तपाईको चाहिँ पैसा उठाउनु हुँदैछ अब हेर्नुस् त्यसकारण हिजोको दिनमा जति उठाउनु भयो प्रकाश भुजेल जी ल म भन्न चाहन्छु कि हिजोको दिनमा थाहा भएन उहाँले चाहिँ तपाईले त्यो डोरीमा तानेर हड्डी नचाउनु भएको थाहा भएन अचेतार मेरो ऊ आफ्नै भान्जालाई लडाउनु भएको पनि थाहा भएन अब थाहा सबै जनताले थाहा पाइसक्यो अब कुम्लोको त्यो टोकरी बोकेर सटलक्कसले आफ्नो गाउँमा फर्किने कि त हिजोको दिनमा जुन पार्टीमा हुनुहुन्छ तपाईँ त्यही पार्टीमा फर्किने र हिजोको दिनमा तपाईँको हिजो तपाईँ बोल्न पनि सक्नुहुन्न थियो थाहा छ राम्रोसँगले अब तान्त्रिक हुनुभयो यहाँ लाखौँ तपाईँको चाहिँ हाम्रो मिडिया कर्मी साथीहरूले कतिले तपाईँको चाहिँ इन्टरभ्यू लिनुभयो छ अब पार्टीले पनि यता आइज त भनिहाल्छ होइन त्यस कारण गर्दाखेरि राजनीति तपाईँको राजनीतिमा जानुहोस् अब यो तपाईँको थान थापेर यो उठाउने काम बन्द गरिदिनुहोस् र यहाँनिर आएको छ अर्को कुरा मैले यहाँ भन्न चाहन्छु यहाँनिर तपाईँको चाहिँ कुनै हाम्रो मिडिया कर्मी साथीहरूले जुन चाहिँ तपाईँको चाहिँ यो हाम्रो के प्रकाशसँग तपाईँको चाहिँ 30000 लगेर जानुभएको रहेछ होइन म यो कुरा पनि यहाँ भन्न चाहन्छु 30,00,000 तपाईँले कसरी लगेर जानुभयो यो केसलाई मिलाउनु पर्छ भित्रभित्रै सल्ठाउनु पर्छ भनेर लानुभयो कि होइन यो भिडियो खिचेर भाइरल बनाइदिन्छु भनेर लानुभएको छ कि होइन त्यो पनि तपाईँहरूले स्पष्ट दिनुपर्छ है होइन भने मिडिया कर्मी साथीहरूले यसरी तपाईँको चाहिँ 30,000 पैसा लगेर जानु मिल्छ मिल्दैन नि त होइन त्यस कारणले गर्दाखेरि यो पैसा कसको लागि लानु भएको थियो तपाईँहरूले होइन यो पनि क्लियर गरिदिनुहोस् तपाईँहरू तपाईँको चाहिँ यसरी मिड कुनै तपाईँको फटाहत बदमास मान्छेहरूसँग मिलेर यसरी तपाईँको चाहिँ पैसा लिएर भाइरल बनाउने खालको षड्यन्त्र पक्कै पनि नगर्नुहोस् यति तपाईँ निस्वार्थ हिसाबले गरिदिनु भयो भने त्यो छुट्टो फरक कुरा हो तर पैसा लिने अनि उसको भ्युजको लागि तपाईँको डलर कमाउनुको लागि यसरी तपाईँको चाहिँ अरूको पनि नाम त्यहाँ घुसाएर मैले फलाना मिडियालाई दिनुपर्छ फलाना मिडियालाई दिनुपर्छ भनेर तपाईँ मिडिया कर्मी साथीहरू लानुभएको रहेछ तपाईँहरूले पनि यो काम बन्द गर्नुहोस् यति गलत छ भने यो गलत हो भनेर सबै मिडिया कर्मीहरू लाग्नुहोस् किनकि मोटिया मिडिया कर्मी साथीहरू भएर यसरी पक्षपात गर्नु मिल्दैन एउटाले सपोर्ट गरेको जस्तो एउटाले विरोध गरेको जस्तो यो मिल्दैन 100% सबैले विरोध गर्नु कसरी गलत गर्छ भने सबैले विरोधकोपट्टि लाग्नुपर्छ विजयजी यो त तपाईँले कतै आरोप लगाइराख्नु भएको त छैन मैले होइन सर हामीसँग प्रमाण सम्बन्ध छ त कस्तो कुरा गर्नुहुन्छ कुनै बार्गेनिङ चलिरहेको छ भनेर बार्गेनिङ चलिरहेको तपाईको प्रमाण सम्बन्ध छ त हामीसँग पैसाको बार्गेनिङ चलिरहेको छ भनेर कुराहरू आइरहेका छन् कतै तपाईसँग पैसाको बार्गेनिङ नमिलेर चाहिँ तपाईले अरूलाई आक्षेप लगाएको त होइन विजय घिमिरेले यस्तो काम लाइफमा कहिले पनि गर्दैन पैसाको लागि कहिले पनि मर्दैन बुझ्नु भने तर दुई चार महिना म भोक्क बसौँला चाहे सडकमा गएर सुतौँला भोलि गएर होइन तर यसरी कोहीसँग अहिलेसम्म 1 रुपियाँ पैसा लिएर खाएको भने मैले भनेको छु विभिन्न मिडिया मिडियाकर्मी साथीहरूलाई मैले यसरी नै बोलेको छु मलाई सिधा लगेर झुन्डाइदिनुहोस्
म पैसाको लागि म कहिले पनि म तपाईको चाहिँ त्यो राल चुहाउने मान्छे होइन मसँग म पैसाको धनी मान्छे पनि होइन म त्यस्तो करोडपति भएर मैले कसैको पैसा चाहिदैन मैले भनेको पनि होइन म गर्छु यहाँ सुन्नुस् मेहनत गरेर कमाउँछु तर यसरी ठग धन्दा गरेर कसैलाई ब्ल्याकमेल गरेर म कसैसँग पैसा कमाउन सक्दिन त्यो खानु भनेको तपाईको त्यसरी खानु भनेको त्यो भन्दा अपराध केही हुँदैन उहाँहरूलाई तपाईको योजनामा ठीक छ त्यो कसैले दिएको पैसाले रमाइलो गर्नु पुग्ला दोरी जानु पुग्ला डिस्को जानु पुग्ला कुनै राम्री तरिनसँग अङ्गल हालेर हिँड्न पुग्ला तर तपाईको मरिसकेपछि सुँगुरको जुनी हुन्छ के बुझ्नु भने जब तपाईको चाहिँ अगाडि इन्जोय गरेछ नि त्यो पाप गरेर कमाएको छ नि त्यो पैसाले तपाईको चाहिँ अर्को जुनीमा भोलि गएर सुँगुरको जुनी भएर गु मात्र खाएर हिँड्नुपर्ने अवस्था हुन्छ त्यसकारणले गर्दाखेरि हामी स्वर्ग जानु छ नर्ग होइन गु खाएर बस्नु छैन त्यसकारणले गर्दाखेरि यस्तो भ्रष्टाचार दलाल गरेर कसैलाई ब्ल्याकमेल गरेर कसैलाई बदमास आफ्नो प्रतिभा देखाएर भिजेको मेरोलाई कमाउनु छैन सायद तपाईँलाई पनि कमाउनु छैन एक हिसाब खोज्नुहुन्छ त्यसो भए तपाईँले एकदम मैले खोज्दिनँ मैले पनि खोज्छु एउटा म सामाजिक एउटा क्षेत्रमा यो विकृति विसङ्गतिको बारेमा आवाज उठाइरहेको मान्छे हो यो अधिकार मसँग पनि छ यो देशको प्रधानमन्त्रीलाई पनि सोध्ने र उहाँलाई कारवाही गर्ने मेरो अधिकार छ यो देशमा प्रशासन छ प्रहरी प्रशासन छ कारवाही उहाँले गर्ने हो फलानाले तपाईँ गल्ती गर्यो उहाँलाई कारवाही गर भन्ने हाम्रो हामी त्यति बोल्न सक्ने नसक्ने भोलिको दिनमा उसले के हड्डी तपाईँको चाहिँ बाँधेर माथि ल उठाएर नाटक देखाइदियो भनेर उसले पक्कै पनि मलाई लडाउँछ अब म मर्ने भएँ प्रकाश भुजेलले हिजोको कुनै मिडियामा बोलेको थियो जो मान्छे भेट्छु म पक्लक पक्लक लडाइदिन्छु भनेको छ होइन त्यस कारण गर्दा चुप्पा लागेर पो विजय पनि बस्ने हो कि भनेर सोच्नु भएको होला त्यो होइन होइन हिजोको दिनमा त्यो धागो तानेर हड्डी नदेखायो नि विजय घिमिरे डराएको थिएन आज त झन् स्पष्टसँगले त्यो हड्डी नै देखिसकेपछि त्यो तपाईँको चाहिँ मलाई कुनै डरै छैन म कुनै मान्छेसँग डराउँदिनँ म डराउँछु सही काम गर्ने मान्छेसँग म डराउँछु किनकि मैले तपाईँको चाहिँ जुन मान्छे गलत काम गर्छ भने त्यो मान्छेसँग म किन डराउँ त्योसँग फेस टु फेसको बसेर कुरा गर्न सक्छु क्या उहाँसँग मात्र भनेको होइन जो हुन्छ नि बदमास मान्छेहरू यो समाजको कलङ्कहरू तिनीहरूसँग बसेर म डिबेट गर्न चाहन्छु डिबेट गर्ने गर्नको लागि एक सेकेन्ड पनि पछाडि हट्दैन म यो पनि भन्न चाहन्छु हस् महत्त्वपूर्ण संवाद गरेँ मैले हस् तपाईँहरूलाई धन्यवाद सर यो विकृति विसङ्गतिको बारेमा तपाईँहरूले पनि एकदमै तपाईँको चाहिँ साथ दिनुहोला